नमस्कार समस्त दर्शकवृन्दलाई हाम्रो च्यानल सोना द क्रोनिकलमा स्वागत छ र तपाईहरु समक्ष सधैँ झै आज पनि केही जानकारी लिएर हामी उपस्थित भइसकेका छौं। तपाईहरु सबैलाई र विशेष गरेर म गत सोमबारदेखि मेरो एक सुरक्षा कर्मी अनि पार्टी अफिसमा एक कर्मचारी कोभिड-19 पोजिटिभ भएकोले गर्दाखेरि म सोमबार बेलुकीदेखि 27 तारिक जुलाई शहीद दिवसको बेलुकीदेखि होम क्वारेन्टाइनमा छु र यो एक हप्ताको होम क्वारेन्टाइन मेरो आगामी सोमबार बेलुकी समाप्त हुन्छ र म मंगलबारदेखि फेरि पुनः आफ्नो जनताको सेवामा उत्रिनेछु र यसले गर्दाखेरि आजको यस महत्त्वपूर्ण प्रेस भेला या प्रेस कन्फरेन्स मैले भर्चुअल प्रेस कन्फरेन्स गर्न पर्यो र यो कोभिड-19 ले गर्दाखेरि तपाईहरुलाई केही असुविधा भएको छ भने म क्षमा चाहन्छु। अनि अहिले घडी दुईटा सेसनमा हामी बाँटिने छौं र पहिलो चाहिँ हो पार्टीगत हैसियतले आजको वर्तमान राजनीतिमाथि पार्टीको स्ट्यान्ड म बताउने छु। तत्पश्चात तपाईहरुले प्रश्न गर्न सक्नुहुन्छ, त्यो पछाडी तपाईहरुलाई म प्रश्न गर्ने समय दिन्छु। अनि समय त्यो प्रश्न केवल आजको एक विषयवस्तुमा मात्र राखिदिनु होला, अन्य विषयवस्तुमा प्रश्न नराखिदिने। जस्तै अघि बिहानदेखि मलाई कलकत्ताबाट अनि दिल्लीबाट पनि फोन आएको छ र सायद उहाँहरुको लागि पनि हामीले लिंक दिएको छौं अनि उहाँले पनि मलाई प्रश्न गर्छ होला र उहाँलाई मैले आइदर अंग्रेजी और हिन्दीमा मलाई प्रश्न गर्ने भनेर मलाई उहाँलाई राखेको छु र तपाईले प्रश्न गर्दाखेरि जसले प्रश्न गर्नुहुन्छ तपाईले म्युट अनम्युट गर्नुहोस्, अरूले चाहिँ म्युट गर्दै एक पछि गर्दा हुन्छ। र अब समय मैले 2:30 को दिएको थिएँ र तपाईहरु सबै जोडिनु आउनुभयो, अझै जोडिनु थुप्रै छ किनभने यहाँ मैले देख्दैछु कतिवटा सिलगुडी, खरसाङ अनि दार्जिलिङबाट पनि कम्ती जोडिरहेको छ र बादमा आउँछ होला। र तपाईहरुलाई कहीँनिर मैले बोल्दाखेरि या तपाईहरुको सुन्दाखेरि कहीँनिर नेटवर्कको खराबी भयो भने पछिबाट हामीले एउटा लाइभ रेकर्ड पनि गरिरहेको छौं, त्यो लाइभ रेकर्ड पनि तपाईहरुलाई पठाइदिन्छौं। र अहिले मेरो फेसबुकबाट लाइभ पनि गइरहेको छ, तपाईले अन रेकर्ड त्यहाँ हेर्नु पनि सक्नुहुन्छ। मेरो फेसबुकबाट पनि लाइभ गइरहेको छ तपाईहरुकोमा, विनय तामाङ फेसबुकबाट चाहिँ तपाईहरुको लाइभ गइरहेको छ, तपाईले त्यसलाई रेकर्ड गर्दाखेरि पनि हुन्छ र यो तपाईहरुको जानकारीको निम्ति। तपाई सबै रेडी हुनुहुन्छ भने हातको इशाराले एकताल मलाई एउटा के अरे यसरी फिंगर देखाइदिनुहोस्, म सुरु गर्न चाहन्छु। हजुर रेडी छौं दाजु, हामी गोर्खा च्यानल कालेबुङबाट हामी रेडी छौं। सबै रेडी हुनुहुन्छ? हजुर सबै रेडी हुनुहुन्छ? नमस्कार, तपाईहरुलाई विशेष गरेर आज एक महत्त्वपूर्ण जुन प्रेस भेला पार्टीगत हैसियतले हामीले डाकेका थियौं अनि यो महत्त्वपूर्ण प्रेस भेलामा विशेष गरेर पहाडको अनि समग्र भारतीय गोर्खाहरूको माथि जुन राजनीतिक घटनाक्रम भइरहेको छ त्यो घटनाक्रमलाई गोर्खा जनमुक्ति मोर्चा पार्टीको आफ्नो अडान के हुन्छ अनि हामी यो राजनीतिक गतिविधिलाई कुन दृष्टिकोणले हेरिरहेका छौं त्यो तपाईहरुको मार्फत जनता समक्ष गइरहेका छौं र तपाईहरुलाई विदितै भएको कुरो हो कि 22 तारिक
जुलाईको दिन जुन प्रेस विज्ञप्ति गोर्खा जनमुक्ति मोर्चा विमल पन्थी का 2 सदस्यहरू भारतका गृहमन्त्री श्रीमान अमित शाहसँग भेटे। तत्पश्चात उहाँहरूको प्रेस विज्ञप्ति मार्फत आगामी 15 तारिकभित्र केन्द्र सरकारले त्रिपक्ष वार्ता बोलाउने उहाँले उल्लेख गर्नुभएको थियो। अनि त्यो 15 दिन आगामी 5 तारिक अगस्त 2020 मा सकिन्छ। अनि 5 तारिक अगस्त 2020 विश्वलाई अनि भारतवर्षभरिलाई थाहा भएको कुरो हो। उक्त दिन धेरै समयसम्म विवादमा रहेको राम मन्दिर निर्माण शिलान्यास कार्यक्रम अयोध्यामा हुन गइरहेको छ। र तपाईलाई यो पनि स्मरण गर्न चाहन्छु कि भारतीय गोर्खाहरूको समस्यालाई समाधान गर्नको निम्ति 2017 मा पनि त्यसताका गृहमन्त्री श्री राजनाथ सिंहले 15 दिनभित्रमा त्रिपक्षीय वार्ता बोलाउँछु भनेर श्रीमान विमल गुरुङज्यूलाई 105 दिनको बन्दलाई वापस लिने अनुरोध गर्नुभयो। तत्पश्चात श्री विमल गुरुङज्यूले 105 दिनको बन्दलाई वापस लिनु भएको थियो। र हामीले भारतीय जनता पार्टीलाई 2008 देखि हेरेर आउँदै थियौं। जति बेला 6औं अनुसूचीको विषयलाई स्ट्यान्डिङ कमिटीमा पठाइएको थियो, त्यस समय स्ट्यान्डिङ कमिटीका चेयरपर्सन हुनुहुन्थ्यो स्वर्गीय सुषमा स्वराज। उहाँसँग अन्य दलका नेतृत्वहरू पनि थिए। त्यस समयदेखि नै हामीले भारतीय जनता पार्टीलाई नजिकबाट हेर्दै आयौं। अनि केही न केही स्वर्गीय अटल बिहारी वाजपेयीको समयमा भारतको गणराज्यभित्र 3वटा नयाँ राज्यहरू गठन भए। हामीले आशा साधेका थियौं कि भारतीय जनता पार्टी ससाना राज्य निर्माणको निम्ति आएका पार्टी हुन्। यसोस्ले गर्दाखेरि 2009 मा गोर्खा जनमुक्ति मोर्चा पार्टीले भारतीय जनता पार्टीलाई आफ्नो एक एलायन्स पार्टीको रूपमा लिए पश्चात त्यस समय जसवन्त सिंहलाई एउटा भारतीय जनता पार्टीको उम्मेदवारको रूपमा दार्जिलिङ लोकसभा क्षेत्रबाट आउनुभयो। अनि सम्पूर्ण जनता जनार्दनले भारतीय गोर्खाहरूको चिनारी गोर्खाल्यान्डको निम्ति त्यस समय जसवन्त सिंहज्यूलाई भारी मतले लोकसभामा चुनाएर पठाए। अनि जसवन्त सिंहज्यूले 2 पल्ट संसदमा 0 आवरमा भारतीय गोर्खाहरूको गोर्खाल्यान्डको आवाज निकालिदिए, उठाइदिए। हामी खुसी भयौं। हामीले 0 आवर हो या पार्लियामेन्टमा बिल ल्याएको हामीले बुझेनौं, बोलिदिँदाखेरि नै हामी खुसी भयौं। त्यति नै बेला राज्यसभामा पछि गएर श्री राजीव प्रताप रूडी अनि स्वर्गीय सुषमा स्वराजज्यूले पनि गोर्खाहरूको निम्ति बात उठाइदिए। तर हामीले कहिले पनि यो सोचेनौं त्यो बिलको डिबेट गोर्खाल्यान्डको डिबेट थियो या 0 आवरमा त्यसैमा हामीलाई एउटा सान्त्वना दिनको निम्ति गरिएको एउटा स्टन्ट मात्र थियो कि भन्ने हामीले सम्झ्यौं। तथापि पछि गएर 2014 मा जब खोपरेलमा लोकसभाको चुनावमा त्यसताका प्रधानमन्त्री क्यान्डिडेट श्री नरेन्द्र मोदीज्यूको एउटा सभा भएको थियो, चुनावी सभा। त्यसमा विमल गुरुङज्यू लगायत, रोशन गिरिज्यू लगायत, आशा गुरुङज्यू लगायत हामी पनि उपस्थित थियौं। हामी
9 जना त्यस सभामा उपस्थित भएको थियौँ। त्यो 9 जना मध्येमा म पनि थिएँ। अनि त्यसको एउटा ऐतिहासिक म एउटा विटनेस भएकोले गर्दाखेरि त्यस समय 2014 मा खप्रेलमा आएर त्यसताका प्रधानमन्त्रीका क्यान्डिडेट उम्मेदवार जो आज हाम्रो प्रधानमन्त्री भारतको प्रधानमन्त्री हुनुहुन्छ नरेन्द्र भाइ मोदीजी, उहाँले गोर्खाहरूको सपना मेरो सपना हो भनेर भने हामी खुसी भयौँ। अनि खप्रेलबाट फर्केर बागडोग्रासम्म जाँदाखेरि श्री विमल गुरुङज्यूलाई उहाँ चढेको हेलिकप्टरमा चढाएर पनि लगे। अनि पछिबाट हामीले बर्सनामा विमल गुरुङज्यू फर्केर आएपछि धेरै कुरा भएको छ भनेर भन्नुभयो हेलिकप्टरमा। 2014 को कुरो हो, आजभन्दा 6 वर्षको कुरो हो। तर 5 वर्ष बितेर जाँदाखेरि पनि भारतको केन्द्र सरकार जसले भारतीय जनता पार्टीले शासन चलाइरहेका थिए, एसएस आलोलज्यू हाम्रो एउटा सांसद साथसाथै त्यस्ता मिनिस्टर अफ स्टेट पनि भए, उहाँले कुनै पहल गरिदिएन। अनि 2019 मा आएर फेरि गोर्खा जनमुक्ति मोर्चा विमल खेमा लगायत पहाडका अन्य राजनीतिक दलहरू, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, सीपीआरएम, गोर्खालिग साथसाथै अन्य पार्टीहरूले 2019 मा गोर्खाल्यान्डको निम्ति जुन संकल्प पत्रमा, भारतीय जनता पार्टीको संकल्प पत्रमा भारतीय गोर्खाहरूको समस्याको निदान गरिदिन्छु भनेर लेखेको हुनाले उक्त समय सम्पूर्ण दलले जिताएर पठाए। अनि जनताले पनि फेरि तेस्रो पल्ट भारतीय जनतामाथि अटल विश्वास राखेर 2019 मा भाइ राजु विष्टज्यूलाई जिताएर पठाए। तर तपाईहरुलाई आज म भन्न चाहन्छु कि भारतीय जनता पार्टीको जुन सिन्सियरिटी भारतीय गोर्खाहरूमाथि छैन भनेर नै हामीले यस पटक विशेष गरेर विनय खेमाले भारतीय जनता पार्टीलाई सहयोग नगरेको हो। अनि 2017 मा जति बेला यहाँ आन्दोलन चरम सीमामा थिए, पश्चिम बंगालको अत्याचार हुँदाहुँदै पनि हाम्रै सांसद अनि साथसाथै प्रधानमन्त्री नरेन्द्र मोदीज्यू जसले गोर्खाहरूको सपना मेरो सपना भन्ने उहाँले पनि 105 दिनमा यतिका हाम्रा मानिसहरू सडकमा मरिरहेका थिए, शहीद भइरहेका थिए, घर धरपकड भइरहेको थियो, जेल जाने क्रम गइरहेको थियो, साथसाथै घाइते भइरहेको थिए, आगजनी आदि भइरहेको थियो। तर त्यति बेला हाम्रो मानिसको मृत्यु हुँदाखेरि पनि पुलिसले गोली लाउँदाखेरि पनि एक शब्द, एउटा समवेदनाको शब्द, एउटा सिम्प्याथीको एउटा शब्द, एउटा कन्डोलेन्स मेसेज धरि पनि भारतीय जनता पार्टी अनि त्यस समयका सांसदले दिएनन्। अनि यो कारणले गर्दाखेरि हामीले बुझ्यौं 10 वर्षसम्म जुन भारतीय जनता पार्टीको चरित्र गोर्खाहरूमाथि थियो त्यो छड्न नै भए पश्चात मैले अनि अनित थापा भाइले हामीले अब हाम्रो मान्छेलाई जोगाउनु पर्छ, हामीले हाम्रो मान्छेलाई बचाउनु पर्छ, पहाडलाई नरसंहारबाट बचाउनु पर्छ भन्ने हेतु हामीले त्यो उचित कदम उठाएका थियौं। हामीलाई याद थियो भारतीय जनता पार्टीले हामीलाई कहिले पनि गोर्खाहरूलाई एउटा सिन्सियर पाराले, एउटा सहानुभूतिपूर्वक हामीलाई हेर्दैन भन्ने। र आज यसको प्रमाण जो हामीले 2017 मा गरेको प्रमाण त्यति बेला जनताले, हाम्रो जनता जनार्दनले, भगवानले बुझेनन्। तर आज गएर स्पष्ट रूपमा यो बुझ्न हुँदैछ तपाईहरुले कि हिजो मात्रै जुन प्रकारले एउटा गृहमन्त्रीको पत्रले खलबली मचियो अनि आज त्यसै सन्दर्भमा पार्टीको अडान म लिन गइरहेको छु। र हामीले बारम्बार भन्दै थियौं कि भारतीय जनता पार्टीले कहिले पनि भारतीय गोर्खाहरूको हित चिताउँदैन, भलो चिताउँदैन। केवल चुनावको समयमा उनीहरूलाई गोर्खाहरूको याद आउँछ, चुनाव सकेपछि गोर्खाहरू उनीहरूको लागि
कुन चराको नाम हो, कुन पक्षीको नाम हो, उनीहरूले यस्तो प्रकारले अवहेलना गर्छ। यसोस्ले गर्दाखेरि जुन चिठी, जुन पत्र योभन्दा आउनुभन्दा अगाडि विमल खेमाका गोर्खा जनमुक्ति मोर्चा पार्टीले पनि दिल्लीमा भारतीय जनता पार्टीका धेरै शीर्ष नेतृत्वहरूलाई भेटे। त्यो तपाईँहरूको अगाडि आँखाको अगाडि प्रत्यक्ष रूपमा तपाईँले देख्नुहुन्छ 3-4 महिना अगाडिदेखि। साथसाथै यसै क्रममा सिपिआरएम पार्टीका टोली पनि भेट्न गएका थिए। साथसाथै यसै क्रममा जेले पार्टीका टोली पनि भेट्न गए र सबैले भेट्दै आए। हाम्रा विधायक भाइ निरज जिम्बाज्यूले केही दिन अगाडि उहाँले एउटा भिडियो मार्फत एउटा पत्रकार सम्मेलन या एउटा युट्युबमा पठाउनु भएको छ कि दिल्लीमा राम्रो कुरा हुँदैछ गोर्खाहरूको लागि, तर केही न केही हुँदैछ भन्नुभएको थियो। अनि पत्रकारले सोध्नु भएको थियो के हुँदैछ भन्दाखेरि त्यो सबै मलाई थाहा छ, अहिले हल्ला गर्नु हुँदैन भन्ने उहाँले राख्नुभयो। साथै विमल गुरुङज्यू, साथसाथै रोशन गिरीज्यू अनि अन्य उहाँका सहयोगीहरूले पनि क्रमैबद्ध रूपमा बारम्बार पटक गरेर प्रेस मिडियामा भनौँ या भिडियो मेसेजद्वारा, अडियो मेसेजद्वारा यो जनाउनु भयो कि भारतीय जनता पार्टीले, केन्द्र सरकारले भारतमा बस्ने गोर्खाहरूको लागि केही न केही राम्रो सोचेर आउँदैछ भन्ने उहाँले राख्दै आउनुभयो। तर हामीलाई त्यो विश्वास थिएन, किन मैले अघि नै भनिहालेँ, हामीले 10 वर्षमा भारतीय जनता पार्टीको चरित्र, गोर्खाहरूप्रतिको उहाँहरूको सोचाइ हेराइ हामीले बुझिसकेका थियौँ र हामीले यसलाई त्यति मान्यता दिएको थिएनौँ। र हिजो एउटा पत्र तपाईँहरूकोमा एउटा त्यो पत्र केन्द्र सरकारको गृह मन्त्रालयले पठाएको पत्रले धेरै हलचल हिजो मचायो। सम्भवतः यो पत्र 27 तारिक जुलाई बेलुकी काटिएको थियो अनि यो पत्रचार 28 तारिक जुलाईको दिन गरिएको थियो राज्य सरकारलाई पनि। अनि मैले पनि यो पत्र 29 तारिक बिहान मेरो इमेलमा पाएको थिएँ अनि केन्द्र सरकारको गृह मन्त्रालयले मेरो इमेलमा हालिदिएको थियो। अनि म अहिले होम क्वारेन्टाइनमा बसेकोले गर्दाखेरि यस पत्रलाई मैले सार्वजनिक गर्न सकिनँ। अनि मैले मेरो जेनरल सेक्रेटरी श्री अनित थापा भाइ जो जिटिएका हाम्रो चेयरम्यान पनि हुनुहुन्छ र जिटिएलाई पनि यो पत्र आएकोले गर्दाखेरि यो विषयमा चर्चा परिचर्चा भयो र हिजो उहाँ कालिम्पोङ जानुभएको थियो, किनभने त्यहाँ हाम्रा लेप्चा जातिको अनि पहाडको अनि समग्र भारतीय लेप्चा जाति र हाम्रो एउटा गौरव उहाँको निधन भएको थियो र उहाँको परिवारलाई र मृत सचिवलाई सम्मान दिनको निम्ति उहाँ त्यहाँ कालिम्पोङ जानुभएको थियो। र आज मैले यसै विषयमा म भन्न चाहन्छु, जुन पत्र त्रिपक्षीय वार्ताको निम्ति पठाइयो, धेरैले यो भन्दा अगाडि पर्मानेन्ट पोलिटिकल सोल्युसन माथि हुन्छ भन्ने कुरा भयो। हामीले भन्दैथ्यौँ पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ तपाईँहरूको अडान के हो? कसैले गोर्खाल्यान्ड भन्दै थिए, कसैले 6 शेड्युल पनि भन्दै थिए, कसैले युनियन टेरिटरीको कुरा पनि गरे। र हिजो मात्रै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका माननीय अध्यक्ष भाइ श्रीमान मन घिसिङज्यू अनि महासचिव भाइ महेन्द्र छेत्रीज्यू दिल्लीबाट फर्किनुभयो र उहाँले बागडोग्रा एयरपोर्टमा भन्नुभयो कि हामीलाई बिजेपीका नेतृत्वहरूले बोलाएर हामी दिल्ली गएका हौँ र राम्रो वार्ता भयो भनेर भन्नुभयो। तर त्यसको भनेको 3 घण्टा पछाडि यो पत्र सार्वजनिक भएर गयो र उहाँले बोलेको बागडोग्रा एयरपोर्टमा दिल्लीबाट आएको बोलाइ र वक्तव्य र पछिबाट पत्र पाइसकेपछि अझै एडवर्डज्यूले बोलेको पत्र मतलब वक्तव्यमा भिन्नता आयो, कन्ट्राडिक्सन आयो। र म तपाईँलाई स्मरण गर्न चाहन्छु कि 28 तारिक जुलाईको दिन जबकि यो 27 तारिक जुलाईमा चिठी काटियो गृह मन्त्रालयले त्रिपक्षीय वार्ताको निम्ति,
28 तारिक जुलाईको दिन पश्चिम बङ्गालका प्रभारी श्री दिलीप घोष उहाँले दिल्लीमा आगामी 2021 को चुनावको लागि उहाँहरूको जति पनि एमपी एमएलए छन् अनि उहाँका डिस्ट्रिक्टका प्रेसिडेन्टहरूलाई दिल्लीमा चुनावको रणनीतिको निम्ति बोलाएका थिए, सभा राखेका थिए, जसमा डुवर्सका जोन बार्लाज्यू पनि उपस्थित हुनुहुन्थ्यो, साथसाथै अलिपुरद्वारबाट गंगा शर्माज्यू पनि उपस्थित हुनुहुन्थ्यो। तर पहाडका सांसद श्री राजु विष्टलाई उक्त सभामा बोलाइएन, साथसाथै मनोज देवानज्यूलाई पनि बोलाइएन भारतीय जनता पार्टी जिल्लालाई। केवल त्यो 28 तारिकको सभामा जेएलएफका अध्यक्ष भाइ मन घिसिङ अनि महेन्द्र छेत्रीज्यूलाई बोलाइएको थियो। अनि त्यस सभामा श्रीमान विमल गुरुङज्यू, रोशन गिरिज्यू र विमल खेमाका गोर्खा जनमुक्ति मोर्चाका पार्टीका कसैलाई पनि बोलाएन। र आज भारतीय जनता पार्टीले यो एक हप्ता अगाडि जुन एक्सर्साइजहरू गर्यो त्योबाट एउटा राजनीतिक कसरत सुरु गर्दाखेरि डिभाइड एन्ड रुलको पोलिसी अपनाएको छ। आज गठबन्धन दलमा जुन फाटो आएको छ भने त्यो केवल गोर्खा जनमुक्ति मोर्चा विमल खेमा या गोर्खा राष्ट्रिय मुक्ति मोर्चा या सीपीआरएम या राजु विष्टज्यू या निरज जिम्बाबुज्यूले गर्दा आएको होइन। यो आजको फाटो उहाँहरूको गठबन्धनको फाटोको स्वतः जिम्मेवार भारतीय जनता पार्टीले गरेको हो। र हामी भित्र डिभाइड एन्ड रुल गरेर अब 2021 मा कस्तो प्रकारले रणनीति लिएर अगाडि बढ्नुपर्ने त्यसमा गएको। तपाईलाई याद छ हाम्रो पहाडको 3टा सिट छ, विधानसभाको 3वटा विधायकको क्षेत्र छ। 3वटा क्षेत्रमा सम्पूर्ण बङ्गालको अन्य विधानसभा क्षेत्रलाई बलिको बाख्रा बनाएर राख्दैन र उहाँलाई बङ्गालको सम्पूर्ण सिटको खाँचो छ, न कि हाम्रो 3टा सिटको निम्ति गर्दैन। र यसले गर्दाखेरि यो प्रकारले उहाँले डिभाइड एन्ड रुल बनाएर आज जेएलएफलाई एकपट्टि, सीपीआरएमलाई एकपट्टि, गोर्खालीगलाई एकपट्टि, राजु विष्टलाई एकपट्टि, साथसाथै गोर्खा जनमुक्ति मोर्चा विमल खेमालाई एकपट्टि राखेर यो प्रकारले डिभाइड एन्ड रुल चलाएको छ। र आज तपाईँहरूले बुझ्नुपर्छ, पहाड हामी गोर्खे सन्तान, भारतीय गोर्खे सन्तान सबै एक हुनु जरुरी छ। र आज जुन प्रकारले भारतीय जनता पार्टीले देशलाई चलाइरहेको छ, आज कहीँ न कहीँ जति बेला उहाँलाई एउटा राजनीतिक शक्तिको खाँचो पर्छ, यहाँसम्म कि आज कुनै राज्यको शासन राम्रो चलिरहेको बेलामा, कुनै एउटा मुख्यमन्त्रीले राम्रो चलाइरहेको बेलामा त्यहाँनिर एमएलएलाई किनेर यस्तो प्रकारले अशान्ति गरिरहेको छ। भारतीय जनता पार्टीले आज सम्पूर्ण भारतवर्षभरि राज्यहरूमा पनि किनबेच गरेर गर्छ र त्यही कुरोलाई एउटा सूक्ष्म रूपमा यो पहाडमा पनि गर्न कोसिस गरेको हो। र तपाईँहरूलाई म यो भन्न चाहन्छु कि भारतीय जनता पार्टीलाई आज हामीले 2017 मा अनित थापा भाइ र मैले र मेरो सहयोगीले जुन स्ट्यान्ड लिएर भारतीय जनता पार्टीको खिलाफ गएको थियौँ, आज 2020 मा आएर यो हिजोदेखि खुलस्त भएको छ। अब जनताले बुझ्नुपर्छ। अनि जति पनि यहाँको राजनीतिक नेतृत्वहरू छ, जति पनि गोर्खाल्यान्ड प्रेमी सन्तानहरू छ, उहाँले पनि यो बुझ्न आवश्यक छ। अनि मैले 17 तारिक जुलाईको दिन कालिम्पोङमा मेरो पार्टीको एउटा मिटिङ भएको थियो, जसमा मेरो महासचिव श्री अनित थापाज्यू पनि उपस्थित हुनुभएको थियो। अनि त्यो पार्टीको मिटिङ सके पश्चात मैले कालिम्पोङमा पत्रकार सम्मेलन डाकेको थिएँ। अनि त्यो पत्रकार सम्मेलनमा पनि मैले यही भनेको थिएँ, कुरा दोहोऱ्याएको थिएँ। अनि पार्टी मिटिङमा पनि यो कुरा दोहोऱ्याएको थिएँ। तत्पश्चात दार्जिलिङ आएर पनि मैले यो कुरा दोहोऱ्याएको थिएँ कि त्यो 17 तारिकको जुलाईमा मैले यो गरेको थिएँ, त्यो जुन कुराको भनेको थिएँ म पुनः आज दोहोऱ्याउन चाहन्छु। त्यति बेला मैले के भनेको थिएँ भने हामी पहाडको नेतृत्वहरूले अन्य पार्टीको नेतृत्वलाई मैले निवेदन गरेर यही भनेको थिएँ त्यस समय 17 तारिक जुलाईमा प्रेस मार्फत। र हामी पार्टीको नेतृत्व लगायत अन्य पार्टीका नेतृत्व र गैर राजनीतिक संस्थाका नेतृत्वहरू, गोर्खाका संस्थाका नेतृत्वहरू र भारतीय गोर्खाको बुद्धिजीवीले
अहिले घडी समय आएको छ राष्ट्रिय स्तरमा अनि अन्तर्राष्ट्रिय स्तरमा केही राजनीतिक उथुल पुथुल भइरहेको छ र हामीले यो राजनीतिक उथुल राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा भएको उथुल पुथुललाई नजिकबाट हेर्नु आवश्यक छ किनभने यसले यो उथुल पुथुलले कहीँ न कहीँ गएर हामीलाई नकारात्मक प्रभाव पनि पर्न सक्छ गोर्खाहरूलाई या सकारात्मक प्रभाव पर्न सक्छ भनेर त्यति बेला नै मैले तपाईँहरूलाई नक गरिदिएको थिएँ ढकढकाइदिएको थिएँ अझै पनि तपाईँलाई म भन्न चाहन्छु अझै पनि राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा गोर्खाहरूलाई कुनै पनि समय नकारात्मक या सकारात्मक प्रभाव पर्न सक्छ यदि सकारात्मक प्रभाव परेको खण्डमा हामी वेलकम गर्छौँ तर नकारात्मक प्रभाव पर्ने ज्यादा प्रबल सम्भावना भएकोले गर्दाखेरि त्यो नकारात्मक कुरो आएको खण्डमा हामी भारतीय गोर्खाहरू के हुनुपर्ने यो प्रश्न अगाडि मैले तेर्साइदिएको थिएँ र आज तपाईँहरूलाई आज प्रेस भेला मार्फत म यो भन्न चाहन्छु कि सम्पूर्ण भारतीय गोर्खाका नेतृत्वहरू साथसाथै गोर्खा सन्तानका जो अपोलिटिकल अर्गनाइजेसनहरू छ विशेष गरेर म भावको उहाँहरूलाई म भन्न चाहन्छु अब समय आएको छ हामी एक भएर लड्ने र हामी एक भएर लडौँ र विशेष गरेर पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्ने यो पिपिएस शब्द पनि हटाइदिनुपर्छ अब तपाईँ हामी सबै एक भएर गोर्खाल्यान्डको लागि एउटा बौद्धिक आन्दोलन गरेर जानुपर्छ र यसमा पनि मैले अस्ति बाधाको रूपमा इन्डो नेपाल फ्रेन्डसिप ट्रिटी 1950 को आर्टिकल 7 जानेर रेसिप्रोकलको कुरा गरेको थिएँ आज पनि म कुरा दोहोऱ्याउन चाहन्छु कि हामीले गोर्खाल्यान्डको विषयलाई अगाडि लानुभन्दा अगाडि हाम्रो दिग्गज व्यक्तित्व श्रीमान महेन्द्र पी लामाजी हुनुहुन्छ जो यो अन्तर्राष्ट्रिय सन्धिहरूमा उहाँलाई भारतको प्रतिनिधि पनि गर्नु भइरहेको छ र आज म तपाईँहरूलाई सबैलाई म भन्न चाहन्छु कि इन्डो नेपाल फ्रेन्डसिप ट्रिटी 1950 भारत नेपाल मैत्री सन्धि 1950 सालको धारा 7 लाई झट्ट खारेज गरेर संशोधन गरिएको हुनुपर्छ अनि नेपाली भाषी नेपालका नेपाली अनि नेपाली भाषी गोर्खा भारतका गोर्खामाथि क्लियर डिमार्केसन गरे पश्चात हामीले गोर्खाल्यान्डको बाटो अपनाएर जानुपर्छ गोर्खाल्यान्डलाई कसरी हटाउँ यो बौद्धिक हो अब दार्जिलिङ पहाडमा हामीले शहीद बनाएर घर जलाएर स्ट्राइक कल गरेर भोकै राखेर दिल्लीमा धरना गरेर या अन्य जग्गामा उताउ चढाउ गरेर यो हुने होइन अब बौद्धिक आन्दोलन लड्नुपर्छ यही म चाहन्छु र विशेष गरेर अब तपाईँहरूले पनि प्रश्न गर्नुहुन्छ होला र योभन्दा अगाडि म यो भन्न चाहन्छु कि 27 तारिक जुलाईमा जुन गृह मन्त्रालयको रेणु सरिनले पठाएको पत्र यो त्रिपक्षीय वार्ता जिटिए को रिभ्यू मिटिङ भनेर गरिएको छ अनि यो त्रिपक्षीय वार्तामा कहीँनिर पनि पर्मानेन्ट पोलिटिकल सोल्युसन अर्थात् गोर्खाल्यान्डको कुनै नाम छैन यसले गर्दाखेरि यो पत्र मलाई इमेल मार्फत पठाए तापनि पार्टीका कतिपय कोर समिति अहिले कोभिड-19 ले गर्दा मैले मिटिङ राख्न सकिनँ होम क्वारेन्टाइनले गर्दाखेरि मैले फोनमा बातचित गरेर हाम्रो पार्टीको एउटा निर्णय भएको छ कि यो आगामी 7 तारिक जुलाईमा हुन गइरहेको दिल्लीमा हुन गइरहेको जुन वार्तामा गोर्खा जनमुक्ति मोर्चा पार्टीले भाग लिने छैन साथसाथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष श्रीमान अनित थापाज्यूले पनि यस 7 तारिकको त्रिपक्षीय वार्तामा भाग लिने छैन यो पार्टीको स्ट्यान्ड हो र हामी त्यति बेला भाग लिन्छौँ जति बेला केन्द्र सरकारले स्पष्ट रूपमा पत्रमा अलग राज्य गोर्खाल्यान्डको निम्ति त्रिपक्षीय वार्ता बोलाउँछ भनेर लेखिएको उल्लेख गरेको पत्र आयो भने हामी हाँसी खुसी हामी त्यहाँ जान्छौँ जबसम्म अलग राज्य गोर्खाल्यान्डको कुरामा त्रिपक्षीय वार्ता हुँदैन गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कुनै पनि हालतमा चाहे द्विपक्ष वार्ता होस् या त्रिपक्षीय वार्ता होस् त्यसमा भाग लिने छैन यो आज पार्टीको अडान तपाईलाई स्पष्ट मैले राखिदिए र जिटिए पक्षबाट पनि
श्री अनित थापा भाइले, उहाँले अध्यक्ष अनित थापाज्यूले आगामी 7 तारिक अगस्तमा हुने त्रिपक्षीय वार्तामा भाग लिने छैन र हामी चाहन्छौँ चाँडोभन्दा चाँडो त्रिपक्षीय वार्ता गोर्खाल्यान्डमाथि भएको हुनुपर्छ। हामीले धेरै सहयौँ, धेरै दुःख कष्ट गर्यौँ। हामीले हाम्रो सन्तानहरूलाई, हजारौं सन्तानहरूले आफ्नो प्राणको आहुति दिए र आज म ती सन्तानहरूलाई स्मरण गर्दै यही महिना 27 तारिक हामीले शहीद दिवस पनि मनायौँ। उहाँको शहीदको आत्मालाई स्मरण गर्दै तपाईँहरूको अगाडि म भन्न चाहन्छु, यदि भारतीय जनता पार्टी केन्द्रमा सरकारमा छ, उहाँहरू यदि भारतीय गोर्खाको निम्ति एकदमै हित चाहन्छ, सिन्सियर छ भने स्पष्ट रूपमा यो पत्रलाई उल्टा बनाएर यसलाई खारेज गरेर गोर्खाल्यान्डको लागि अर्को पत्र बनाएर पठायो भने म अनि मेरो टोली सहर्ष दिल्लीमा हामी आउनेछौँ। तर गोर्खाल्यान्ड सिफ्टमा एउटै 1 पोइन्ट एजेन्डा हुनुपर्छ। जहाँसम्म 11 जातिको कुरो छ, यो कुरो भारतको सरकारलाई, पश्चिम बङ्गाल सरकारले पनि, सिक्किम सरकारले पनि, हिमाचल प्रदेशले पनि, आसामले पनि उहाँहरूले आफ्नो एसेम्ब्लीमा पास गरेर पठाइसकेकोले गर्दाखेरि 11वटा जातिको जनजातिको दर्जा दिनमा कुनै प्रकारको त्रिपक्षीय वार्ता डाक्नुपर्छ भन्ने आवश्यकता छैन। यो अगावै हामीले दिइसकेका छौँ र चाँडोभन्दा चाँडो 11वटा जातिलाई दर्जा दिएको हुनुपर्छ। हो, आरजिआईको मोडालिटिज 5वटा मोडालिटिज भित्र हामी आएको छैन, तर आरजिआई यो केन्द्र सरकारको स्ट्याच्युटरी बडी भएकोले गर्दाखेरि यसमा पनि हस्तक्षेप गर्न सक्छ केन्द्र सरकारले। यो म भन्न चाहन्छु र तपाईँलाई यही भन्न चाहन्छु कि भारतीय जनता पार्टी आज 15 वर्ष हामीले साथ दिँदाखेरि पनि उहाँले गोर्खाहरूको लागि राम्रो सोचेको छैन। सोचेको भए यो 27 तारिकको चिठीमा जिटिएको रिभ्यू मिटिङ नभएर गोर्खाल्यान्डको त्यहाँ शब्द जोडिएको हुन्थ्यो, या गोर्खा भारतीय जनता पार्टीले सङ्कल्पमा जुन लङ पेन्डिङ डिमान्ड छ गोर्खास भनेको छ त्यो लेखिएको हुन्थ्यो। त्यो समय भएकोले गर्दाखेरि आज भारतीय जनता पार्टीको चरित्र उदाङ्गो भएको छ। अब बुझ्नु पर्छ र म विशेष गरेर विमल खेमाका सबै साथीभाइहरूलाई पनि म भन्न चाहन्छु, अब तपाईँहरूले हात समातिरहने समय छैन। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका नेतृत्व भाइहरूलाई पनि म भन्न चाहन्छु, दाजुहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले हात चुनावमा मात्रै हामीलाई सहायता माग्ने सुनाउसकेपछि 4 वर्ष 11 महिना चाहिँ हामीलाई यादै नगर्ने पार्टीलाई गर्नु हुँदैन र अहिले घडी तपाईँ हाम्रो सबै एक भएर अगाडि बढ्नु आवश्यक छ। र मेरो अन्तमा फेरि म यो भन्न चाहन्छु कि आगामी 7 तारिक जुन पत्र मलाई इमेलद्वारा आएको छ, यो पत्र यो मैले 28 तारिक राति हालेको रहेछ र तर मैले 29 तारिक बिहान मात्रै मैले आफ्नो इमेल खोज्दाखेरि यो पाएँ र त्यसले गर्दाखेरि जुन आएको छ, उहाँले जुन प्रकारले विनय खेमालाई जुन प्रकारले एउटा सम्मान दिएर आज फिग्युर एउटा भगवाडा नेताहरू जो छ, लिडर छ, उनीहरूलाई त्यो पत्र पठाएन। तर मैदानमा जो छ गोर्खा जनमुक्ति मोर्चा हामी हारे तापनि उहाँले जुन सम्मान दिँदै पत्र पठाए, यसको निम्ति म केन्द्र सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर केन्द्र सरकारलाई यो पनि अवगत गराउन चाहन्छौँ कि हामी 7 तारिक अगस्तमा हुने जुन वार्ता छ त्यो वार्तामा हामी आउने छैनौँ र त्यसोले गर्दाखेरि म तपाईँलाई यही भन्न चाहन्छु कि 7 तारिक जिटिएको पक्षबाट अनित थापाज्यू जाँदैन अनि हामी पनि जाँदैन, किन उहाँ पनि महासचिव भएकोले गर्दाखेरि यो हामीले निर्णय लिएका छौँ। अब तपाईँहरूले कसैले प्रश्न गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। दाजु मेरो प्रश्न छ कि दाजु, तपाईँले भन्नुभयो कि अब चाहिँ गोर्खाल्यान्डको नाममा एउटा बौद्धिक लडाइँ गर्नुपर्छ सबैजनासँग मिलेर भनेर, है? त्यसो भने तपाईँहरूको जिटिएमाथि चाहिँ के स्ट्यान्ड छ? जिटिए तपाईँहरू छोड्नुहुन्छ त्यसो भने नै सबैजना एक भएर लड्छु भनेर बौद्धिक? सुन्नुहोस् विवेक भाइ, तपाईँको प्रश्नलाई म अति असल प्रश्न हो, स्वीकार्न चाहन्छु। हेर्नुहोस्, 86 को आन्दोलन पहाडमा जिल्ला परिषद थियो, जिल्ला परिषदको मानचित्रबाट सिलगढीलाई हटाएर पहाडमा दार्जिलिङ गोर्खा हिल काउन्सिल बनाइदियो। 86 को 28 महिनाको जङ्गी आन्दोलन पश्चात आफ्नो भूभाग काटेर
यहाँनिर जिल्ला परिषदको जग्गामा दार्जिलिङ गोर्खा हिल काउन्सिल बनाइदियो। 21 वर्ष त्यो शासन चल्यो। तत्पश्चात फेरि 2007 सालदेखि एउटा आन्दोलन चर्केर गयो विमल गुरुङज्यूको नेतृत्वमा। बादमा 2011 मा गएर पिन्टेल भिलेजमा एउटा चुक्ति, एउटा सन्धि भयो, त्रिपक्षीय सन्धि भयो। त्यस पश्चात यो जिटिए आयो र जिटिए आज जिल्ला परिषदको रिप्लेसमा आएको बडी हो, अटोनोमस एउटा बडी हो जसले यहाँको विकासमूलक काम गर्नको निम्ति राखिएको हो। र आज त्यो जुन प्रकारको एउटा अटोनोमस बडीलाई नफ्याँकिकन पनि हामीले गोर्खाल्यान्ड जानु सक्छौँ। आज त्यहाँ लद्दाखमा तपाईँलाई उदाहरण दिनु चाहन्छु, लद्दाखमा नि अटोनोमस काउन्सिल थियो हामी जस्तो जिटिए, तर उनीहरूले फ्याँक्नु परेन युटी पाउँदाखेरि। पहिला फ्याँक्नु त्यहाँदेखि युटी दिन्छु भनेन। लद्दाखमा त्यहाँको टेरिटोरियल काउन्सिल हुँदाहुँदै रातारात त्यहाँ केन्द्र शासित प्रदेश बनाइदियो र युटी या बनाइदियो। त्यसले गर्दाखेरि गोर्खाल्यान्डको लागि न त डिजिएसी बाधा हो न त जिटिए बाधा हो। तपाईँलाई एउटा उदाहरण मैले दिइहालेँ कि लद्दाखमा पनि यस्तै प्रकारको अटोनोमस काउन्सिल त्यहाँ चल्दैछ, तर त्यहाँनिर चल्दा चल्दै पनि उहाँहरूले त्यसलाई खारिज नगरिकन युटी बनाइदियो। अनि युटी नै बडो जति बेला भयो त्यसले गर्दाखेरि यो विषयमा त्यहाँनिर जब युटी भइसकेपछि स्वतः त्यहाँको खारिज भयो। र यो म्याटर जुन तपाईँले भन्नुभयो जिटिएको म्याटर, यो सब्जेक्ट स्टेट सब्जेक्ट हो अनि यो सब्जेक्ट सेन्ट्रल सब्जेक्ट पनि भएकोले गर्दाखेरि यो अब विवेक भाइले म भन्न चाहन्छु कि जिटिए राख्नु नराख्नु यो सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टको भरमा निर्भर गर्छ। एउटै क्वेसन छ तपाईँ विनयजी, तपाईँले 1950 को जुन क्लज 7 को कुरा भन्नुभयो, 1950 मा क्लज 7 1950 को जुन क्लज 7 को कुरा भन्नुभयो नि। हजुर सुन्नुहुँदैछ तपाईँले? सुन्दैछु। 1950 को जुन क्लज 7 को कुरा भन्नुभयो त्यो दुईटा नेसनको इन्ट्रेस्टमा बनेको थियो, कोही कम्युनिटीको इन्ट्रेस्टमा बनेको थियो। 1950 मा जुन क्लज बनेको थियो क्लज 7, बट तपाईँहरू ओन्ली फर क्लज 7 को कुरा भन्नुहुँदैछ। इभेन जतिखेर 1988 मा जतिखेर गेजेट गभर्मेन्टले गेजेट निकालेर यो इम्प्रुभमेन्ट गरेर फर्स्ट क्लास सिटिजन तपाईँहरूलाई प्रदान गरेको थियो। जुन तपाईँहरूको जुन प्रब्लम थियो जुन 1950 को जुन क्लज 7 मा त्यो दुईटा नेसनको इन्ट्रेस्टमा बनेको थियो। आखिर विनय तामाङले भन्दैछ 1950 को क्लज 7 लाई रद्द गराउनु पर्छ। यो कन्ट्रीको जुन संविधान छ त्यो रद्द गर्ने तपाईँ हामी बोल्ने को हो विनयजी हो? हाम्रो पार्टीको स्ट्यान्ड हेर्नुहोस्। तपाईँलाई एउटा 86 मा म लगेर जान्छु। अब 86 मा एउटा मिलन भाइको प्रश्नलाई म 86 मा लगेर जान्छु। 27 जुलाई आज शहीद दिवसको रूपमा हामीले मनाउने गर्छौँ। 27 जुलाई अर्को डेट पनि हुन सक्थ्यो, तर त्यस्ताका आन्दोलनको नेतृत्व दिने स्वर्गीय सुभाष घिसिङज्यूले यही धारा 7 जलाउनु लाउँदाखेरि त्यो एउटा भयानक घटना कालिम्पोङमा पनि घट्यो, दार्जिलिङमा पनि घट्यो, खरसाङमा पनि घट्यो। र आज स्वर्गीय सुभाष घिसिङज्यूले पनि त्यतिबेला मानिलिएको हो कि 1950 सालको सन्धिको मैत्री सन्धि, नेपाल भारत मैत्री सन्धि 1950 सालको धारा 7 ले हामीलाई विदेशीको लाङछाना लागिरहेको छ र त्यसले गर्दाखेरि यो जलाउनुपर्छ, एमेन्डमेन्ट हुनुपर्छ भन्ने यो कुरो त 86 देखि परेर आएको, तर त्यहाँ कसैले ध्यान दिएन। आज पनि कसैले यो कुरोमा ध्यान दिएको छैन। र 1950 सालको भारत नेपाल मैत्री सन्धिको धारा 7 त्यहाँनिर रेसिप्रोकल छ। रेसिप्रोकल भने भारतको नागरिक त्यहाँ जानु सक्छ, नेपालको नागरिक यहाँ आउनु सक्छ, जे पनि गर्नु सक्छ, हामी पनि त्यहाँ जानु सक्छौँ, भारतीय नागरिक सब पनि जानु सक्छौँ। त्यसले गर्दाखेरि त्यहाँ क्लियर डिमार्केसन भएको छैन। हो यो अन्तर्राष्ट्रिय विषय वस्तु हो, यो दुई देश बिचको विषयवस्तु हो, तर तथापि आज हामीलाई गोर्खाल्यान्ड चाहिएकोले गर्दाखेरि भारतको गणराज्यभित्र भारतीय गोर्खाहरूको लागि अलग राज्य चाहेकोले गर्दाखेरि जुन बाधा मैले देखिरहेको छु, हाम्रो पार्टीले देखिरहेको छ, त्यही बाधालाई हटाउनको लागि नै मैले सम्पूर्ण नेतृत्वहरूलाई, सम्पूर्ण बुद्धिजीवीहरूलाई, गोर्खाको बुद्धिजीवीहरूलाई मैले यो अपिल गरेको तपाईँहरूको यो मार्फत। समूह टिस्टा टाइम्सबाट मुख्य बात मारेको गोर्खाल्यान्ड नहुनुमा भारत अनि नेपालको संविधानको ट्रिटीको धारा 7 लाई खारिज गर्नुपर्छ भन्ने हजुरले बारम्बार यो कुरा गरिरहनु भएको छ, तर अहिलेसम्म पनि पार्टीको तर्फबाट चाहिँ किन सरकारसित, केन्द्रीय सरकारसित या राज्य सरकारसित चाहिँ किन पहल गर्नु भएको छैन? यसको कारण के होला? हजुरले दया गरेर भनिदिनुहोस् होला। बहिनी, तपाईले राम्रो प्रश्न गर्नुभयो। यो
दुई देश र अन्तर्राष्ट्रिय विषयवस्तु भएकोले गर्दाखेरि यसमा केन्द्र सरकार चिन्तित हुनुपर्छ। त्यसले गर्दाखेरि आज हामीले बारम्बार हाम्रो पार्टीको स्ट्यान्ड यो हो कि आज भारतको गणराज्यभित्र हाम्रो गोर्खाहरूको माग 100 वर्ष पनि नागेर गइसक्यो। यो पुरा नहुनुमा यही नेपालको 1950 सालको सन्धिले गर्छ। त्योभन्दा हुन त सन्धि त 1950 सालमा आएको, तर हिल्समेन एसोसिएसनले जुन सेपरेट एडमिनिस्ट्रेटिभ सेटअप हुनुपर्छ पहाडको लागि भनेर 1907 मा दिएको हो, त्यति बेला यो ट्रिटी थिएन। तर आफ्टर इन्डिपेन्डेन्स यो ट्रिटी भयो इन्डिया र नेपाल बाजमा। र आज धारा 7 मा के लेखेको छ भने त्यो ट्रिटीको सन्धिको धारा 7 मा +7 मा यही लेखेको छ रेसिप्रोकल भन्ने शब्द छ। आज तपाईँलाई पासपोर्ट लाग्दैन नेपाल जानको लागि, नेपालको पनि यहाँ आउनु सक्छ। आज नेपालको पनि यहाँ बसिरहेको छ, इन्डियाको पनि उता गएर बसेको छ, उहाँले कमाइ गरिरहेको छ, दोकानपाट बिजनेस सबै गरिरहेको छ। त्यसले गर्दाखेरि यो कुरो घातक हो। यो 86 को आन्दोलनमा 27 तारिक जुलाईमा जुन घटना भयो 86 मा, त्यति बेला सायद बहिनी सानै थियो होला या जन्मिएका थिएनन् होला, हामी आन्दोलन गर्दैथ्यौँ। त्यति बेला स्वर्गीय सुभाष घिसिङको नेतृत्व भएको आन्दोलनले पनि 27 जुलाईमा यो धारा 7 जलाउँदाखेरि भारतीय गोर्खाहरूले भारतवर्षभरि धारा 7 जलाएको थियो, नर्थ इस्टमा पनि जलाएको थियो। हामीले यो मागेको थियो, आज त्यो बिर्सेर गयो। र आज म सम्झना दिलाउन चाहन्छु धारा 7 लाई आज यो संशोधन गर्नुपर्छ। यो अन्तर्राष्ट्रिय विषयवस्तु भएकोले गर्दाखेरि दुई देश माझको भएकोले गर्दाखेरि आज उनीहरूले पहल गर्नुपर्छ। र आज उनीहरूलाई पहल गर्नको लागि के चाप सृष्टि गर्नुपर्छ भारतको दिग्गज बुद्धिजीवीहरूले र नेतृत्वहरूले बुझ्ने आवश्यक छ। यही मैले सङ्घर्ष गरिदिएको आज र सबै